विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शकबिन नमस्कार। धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न देवालय, शिवालय, शक्तिपीठ, तीर्थस्थल आदिको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी चाहिँ गोदावरी नगरपालिका 6 मा रहेको टिका भैरव मन्दिर उपस्थित भएका छौँ। भगवान टिका भैरवलाई चाहिँ उपत्यकामा रहेको 8 वटा भैरव मध्येको एउटा प्रमुख भैरव मानिन्छ र यो स्थल चाहिँ एकदमै हरियाली वातावरणको यो 3 वटा नदीहरूको सङ्गम स्थलमा त्रिवेणीमा यो मन्दिर चाहिँ अवस्थित रहेको छ, विराजित रहेको छ र यो मन्दिरमा 2 वटा मन्दिर सँगसँगै जोडिएको छ, जहाँ चाहिँ अगाडिपट्टि यो मेरो पछाडिपट्टिको भागमा चाहिँ टिका भैरव रहनु भएको छ भने पछाडिपट्टिको भागमा चाहिँ एउटा विशाल शिवलिङ्ग आकारको एउटा विशाल शिला छ, जो चाहिँ 2 खण्डमा खण्डित रहेको छ र उक्त शिलालाई चाहिँ रामेश्वरम भनेर भनिन्छ। र विशेष गरी यो मन्दिरमा चाहिँ चैत्र पूर्णिमाको दिनमा भगवान टिका भैरवको वार्षिक यात्रा निकाल्ने गरिन्छ, जसमा चाहिँ 3 दिनसम्म त्यो कार्यक्रम चाहिँ भव्य रूपमा सञ्चालन हुने गर्दछ भने पछाडिपट्टि रहेको रामेश्वरममा चाहिँ विशेष गरी जुन शिवालयहरूमा जुन समयमा चाहिँ दर्शनार्थीहरू पुग्नुहुन्छ र जस्तै अक्षय तृतीया, बाला चतुर्दशी, यो श्रावण महिनाभर चाहिँ उक्त स्थलमा चाहिँ दर्शनार्थीहरूको उल्लेख्य मात्रामा भिड रहने गर्दछ र बोलबम दर्शनार्थीहरू पनि श्रावण महिनामा उल्लेख्य मात्रामा आउने जनाइएको छ। र यो मन्दिर चाहिँ लीलावती, कलावती र प्रभावती नदीको सङ्गम स्थलमा रहेको छ र यहाँ हामीले देख्न सक्छौँ 3 वटा नदीहरू चाहिँ बग्दै आएर यो ठाउँबाट नै बगिरहेको छ र यस्तो त्रिवेणी स्थलमा चाहिँ टिका भैरव विराजमान रहनु भएको छ। र यसको इतिहासको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो परापूर्व कालदेखि नै यो स्थलमा चाहिँ भगवान रामेश्वरम विराजमान रहनु भएको बताइन्छ र भगवान के गर्दाखेरि कुन लीला गरेर कुन स्थलमा कसरी उत्पत्ति हुनुहुन्छ अथवा चाहिँ प्रादुर्भाव हुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा लीलाको विषय हो, त्यो चाहिँ जान्न कसैले पनि सक्दैन। र त्यही कारणले चाहिँ विभिन्न कथनहरू जनमानसमा चाहिँ विभिन्न कथनहरू, आख्यानहरू र किंवदन्तीहरू, भनाइहरू पुस्ता दर पुस्ता चाहिँ यो प्रसारित हुँदै आउने क्रममा चाहिँ यहाँ पनि हामीले एउटा कथन पाएका छौँ, जसअनुसार चाहिँ रावणसँग जोडिएको छ र रावणले चाहिँ भगवान शङ्करको तपस्या गर्ने क्रममा चाहिँ 12 वर्षसम्म तपस्या गर्दाखेरि भगवान शङ्कर प्रसन्न भएर आफूले चिताएको वर माग भन्ने क्रममा चाहिँ रावणले मलाई केही पनि माग्नु छैन भनेर भन्दाखेरि भगवान शिवको चाहिँ उसमा चाहिँ अनुरोधमा चाहिँ तिमीले एउटा चिज माग्नै पर्छ भन्दाखेरि रावणले तपाईँ त्यसो दिने भएदेखि चाहिँ तपाईँले चाहिँ मलाई पार्वती चाहिँ दान गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ भगवान प्रसन्न भएको अवस्थामा चाहिँ भगवान शङ्करलाई आशुतोष पनि भनिन्छ। उहाँ शीघ्र प्रसन्न भएर भक्तले चिताएको सोच विचारै नगरिकन चाहिँ उहाँले वरदान दिने गर्नुहुन्छ। यो हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा सुन्दै आएका छौँ र यसै क्रममा उहाँले चाहिँ पार्वती चाहिँ रावणको हातमा दान दिनुभएको भनिन्छ र तत्पश्चात चाहिँ रावणले पार्वती लिएर आउने क्रममा भगवान विष्णुले उक्त कुरालाई थाहा पाएपछि बाटोमै उहाँलाई रावणलाई चाहिँ रोकेर भगवती पार्वतीलाई चाहिँ उहाँले बचाउनु भएको थियो। यो नक्कली पार्वती लिएर आएको सक्कली पार्वती त भगवान शङ्करले आफ्नो आसन मुनि लुकाएर राख्नु भएको छ भन्ने विभिन्न बहानाहरू बनाएर चाहिँ भगवती पार्वतीलाई चाहिँ वैकुण्ठ लोकमा चाहिँ सुरक्षित साथमा लग्नु भएको विष्णु भगवानले लग्नु भएको बताइन्छ। तत्पश्चात चाहिँ रावण फेरि सक्कली पार्वती मलाई चाहियो भनेर
भगवान शङ्करकोमा पुग्दाखेरि भगवान शङ्करले चाहिँ ध्यान दृष्टिले यो के भयो त मैले त देर पठाइसकेको थिएँ भनेर उहाँले ध्यान दृष्टि गर्दाखेरि वास्तविकता बुझिसकेपछि उहाँले नक्कली पार्वतीलाई चाहिँ आसन मुनिबाट निकालेर रावणको हातमा पठाउनु भयो र तिमीले यो लान सक्दैनौ, कतै पनि नबिसाइकन तिमीले लङ्कामा लानुपर्छ भन्दाखेरि उसले हुन्छ भन्ने शर्तमा चाहिँ आइसके पछाडि यहाँ बाटोमा आउँदाखेरि उसलाई चाहिँ शौचालय जान मन लागिसके पछाडि उसले विभिन्न त्यहाँनिर बाटोमा भएका बटुवालाई भगवती पार्वती चाहिँ बोक्न लगाएको र तत्पश्चात चाहिँ ऊ लामो समयसम्म एउटा भगवानको लीलाले चाहिँ ऊलाई केही गाह्रो भएर ऊ लामो समयसम्म नआए पछाडि चाहिँ भगवती पार्वतीलाई चाहिँ बाटोमा बिसाए पछाडि एउटा शिला जस्तो स्वरूप लिएको भनेर बताइन्छ र तत्पश्चात चाहिँ रावणले उक्त शिलालाई पनि बोकेर लान्छु भन्दाखेरि नसके पछाडि खड्गले काटेर दुई टुक्रा भएको र तत्पश्चात चाहिँ टीका भएर भगवान उत्पत्ति भएर चाहिँ उक्त घटनामा चाहिँ भगवान भैरव उत्पत्ति हुनु भएर भगवती पार्वतीको रक्षा गर्नु भएको चाहिँ बताइन्छ र अहिले हामीले पछाडि हेर्न सक्छौँ एउटा खड्गले काटेको आकारको विशाल शिला रहेको छ र उक्त शिलालाई चाहिँ रामेश्वरम भनेर पुकारने गरिएको छ र यो स्थलमा चाहिँ चैत्र पूर्णिमामा खट यात्रा हुने गर्दछ भने अन्य समयमा पनि तिथि तथा दिन विशेषमा स्थानीयहरू दर्शनको लागि आउने गर्नुहुन्छ र साथसाथै चाहिँ मङ्गलबार र शनिबार यहाँ विशेष पूजा भैरवको हुने गर्दछ भने उक्त समय पनि दर्शनार्थीहरूको उल्लेख्य मात्रामा भिड रहने बताइएको छ। दर्शकवृन्द, अबको क्रममा हामी टीका भैरव र रामेश्वरमको बारेमा यहाँलाई विशेष जानकारीका साथसाथै दर्शन गराउन गइरहेका छौँ। भगवान टीका भैरवको मन्दिर गोदावरी नगरपालिका 6 ललितपुरको लेले जाने बाटोमा अवस्थित छ। तीनवटा नदीहरू प्रभावती, लीलावती र कलावतीको संगमस्थलमा मन्दिर रहेको छ। अत्यन्तै सुन्दर तथा मनोरम प्राकृतिक वातावरणमा रहेको यो स्थललाई तीनवटा नदीहरूको संगमले झनै सुन्दर बनाएको देख्न सकिन्छ। तीनवटा नदीहरूको संगम स्थललाई धार्मिक दृष्टिकोणले अत्यन्तै पवित्र मानिन्छ। त्यसमा पनि उत्तर भएर बग्ने नदीको बेग्लै महत्त्व अनि विशेषता रहिआएको छ। लेलेबाट आउने भयो, एउटा नौलोबाट आउने भयो, एउटा उद्धबाट आउने, तीनवटा नदी छ यहाँ। लीलावती, कलावती, प्रभावती भन्ने तीनवटा नदी छ यहाँ है। तीनवटा नदी उत्तर गएको हुनाले उत्तर गया भन्छ यहाँ पवित्र। उत्तर भएर बग्ने नदीलाई उत्तर वाहिनी भनिन्छ। उत्तर वाहिनी नदीमा स्नान, दान तथा पितृ तर्पणको ठुलो महत्त्व रहेको छ। यस स्थलमा तीनवटा नदी मिसिएर उत्तर भएर बगेकाले पनि यो स्थलको विशेष धार्मिक महत्त्व रहेको छ। दर्शकवृन्द, अहिले हामी चाहिँ यो त्रिवेणी स्थलमा रहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ, यहाँ मेरो पछाडिपट्टिबाट दुईटा नदीहरू जोडिएको छ भने यो नदीमा चाहिँ प्रभावती र कलावती नदी बगेर आएको छ भने यहाँबाट चाहिँ अर्को नदी चाहिँ बगिरहेको छ जसलाई चाहिँ लीलावती, प्रभावती र कलावती भनिन्छ। यसरी तीनवटा नदीहरूको सङ्गम स्थल रहेको कारणले पनि यो स्थल अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ र यस्तो स्थलमा नै भगवानहरूको प्रादुर्भाव तथा उत्पत्ति भएको विभिन्न आख्यानहरूमा हामीले सुन्छौँ र शास्त्रहरूमा पनि यस्तै बताइन्छ। र यो नदी चाहिँ उत्तर भएर बगिरहेको छ। उत्तर भएर बगेको नदीको पनि एउटा आफ्नै धार्मिक विशेषता रहिआएको छ र यस स्थलमा आएर चाहिँ स्नान गरेर आफ्नो पितृ
पितृहरूलाई तर्पण गरेको खण्डमा पितृहरूलाई मोक्ष मिल्ने तृप्ति मिल्ने पनि धार्मिक विश्वास रहिआएको छ र यो रामेश्वरम र टिका भैरवको नजिकै केही दूरीमा चाहिँ केही मिटरको दूरीमा चाहिँ यो त्रिवेणी स्थल रहेको छ र यसरी हामीले यहाँलाई श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर विभिन्न मठ मन्दिर देवालय शिवालय शक्तिपीठ अनि तीर्थस्थलहरूको दर्शन गराइरहेका छौँ दर्शकबिन। यस्तो पवित्र स्थलमा भगवान शिव रामेश्वरम स्वरूपमा र भगवान भैरव टिका भैरव स्वरूपमा विराजमान रहनु भएको छ। भैरवलाई पौराणिक कालदेखि नै मृत्युभन्दा पनि कठोर र उग्र स्वभावका देवताका रूपमा पूजा गर्दै आइएको छ। विशेष गरी भैरवको पूजा तथा उपासना तन्त्र विद्याद्वारा मात्रै सम्पन्न गर्ने गरिन्छ। तन्त्रका साधकहरूले आफ्नो अन्तिम लक्ष्य भैरव भाव प्राप्त गर्नुलाई मान्दछन्। शिव पुराणमा उल्लेख भए अनुसार भूत प्रेत पिशाच सहितका सबै कठोर गुणयुक्त पात्रहरू शिव सैन्यका सबैभन्दा अन्तिम दस्ता हुन्। जति पनि रोग मृत्यु प्रलय तथा आपत्ति विपत्तिका प्रकृति र प्रवृत्तिहरू छन् ती सबैको अन्तिम नेतृत्व शिवजीका तिनै सैन्य दस्ताले गर्ने गर्दछन् र भैरव ती सबैका अधिपति अथवा सेनानायक मानिन्छन्। त्यही भएर सबै प्रकारका भयहरूले युक्त भएकोले भैरव भनिएको हो। भैरव शब्दको खास अर्थ भीषण भयानक डरलाग्दो भन्ने हुन्छ। शिवबाटै उत्पन्न भएको हुनाले भैरवलाई शिवको रौद्र रूप मानिन्छ। भगवान शिवका विभिन्न विशेष स्वरूप मध्ये भैरव स्वरूप पनि एक महत्त्वपूर्ण स्वरूप हो। भैरवलाई कलियुगका जागा देवताका रूपमा पूजा गर्ने गरिन्छ। भक्तिभावले भैरवको स्मरण गरे मात्रै पनि मानिसका समस्याहरू अनि भयहरू हटेर जाने विश्वास गरिन्छ। भैरवको उपासना गरेको खण्डमा मानिस निर्भय हुने बताइन्छ। भैरवका विभिन्न महत्त्वपूर्ण स्वरूप मध्ये टिका भैरव पनि एक हो। भैरवका विभिन्न नाम भए पनि मूल तत्त्व भने एउटै रहेको छ। हरेक नाम भएका भैरवको विभिन्न कालखण्डमा उत्पत्ति भएको बेग्ला बेग्लै कथा प्रसङ्ग पाइन्छ। त्यस्तै भगवान रामेश्वरम र टिका भैरव उत्पत्तिको सम्बन्धमा रोचक कथा प्रसङ्ग रहेको पाइन्छ। किंवदन्ती तथा लोककथन पौराणिक कालदेखि पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आएको पाइन्छ। त्यस्तै किंवदन्ती तथा लोककथन यस रामेश्वरम तथा टिका भैरवको उत्पत्तिसँग पनि जोडिएको छ, जुन यस प्रकार रहेको छ। मैले सुनेको त अब शिवजीसँग गएर महादेवले 12 वर्ष तपस्या गरेपछि महादेवसँग रावणले तपस्या गरेपछि अनि महादेव खुसी भएर उसले वरदान दिएको। म वरदान चाहिने मलाई भन्ने केटी एउटा ल्याऊ भने हुनाले उसले हत्या गरेको हुनाले अनि त्यहाँबाट रावणलाई महादेव द्वीप पार्वती द्वीप ल्याएको। पार्वती द्वीप बिचमा आइपुगेपछि विष्णुले चाल पायो। हामीले सुनेको कुरो चाहिँ यही हो। विष्णुले चाल पाएपछि अनि ओहो यो त अनौठो हुन लाग्यो भनेर विष्णुले अनि के भन्यो, ए रावण तिमी त्यस्तो वीरले एउटा त्यो मान्छे ल्याउनु लाग्छ तिमी एउटा आइमै बगेर आउने भने किनभने यो त पार्वती ल्याएको मैले भने
कहाँको पारेको थियो तिम्रो त नकली डिफ्रा थियो सकल परेपछि तिमीले ल्याउन सक्छौ भने होइन मैले सकल ल्याएको भने होइन सकल त्यो सकल त महादेवको पछाडि उसले ओछेराको मुनि छ त्यो पो सकल हुन्छ यो कहाँ यो सकल हुन्छ भनेर अब यो सकल होइन त सकल भने ल भनेर उसले बाटोमा छोडेर फेर गएर अनि महादेवमा गएर मलाई तपाईँले यदि दिने भएको थियो त सधैँ पो दिनुपर्छ नकल दिने हो यसो अन्तर्धान गरी हेऱ्यो ए ल बिजनेस छड्केर ल्याइसक्यो ल अब कुन चाहियो त तिमीले भन्यो तपाईँ बसेको मुनिको चौटे मुनिको चाहियो मलाई नत्र म लाने अर्को खोइ भने मैले मिल्केर आइसक्यो बाटोमा ल भनेर उसले दिइ फटाएपछि अनि लिएर आएको उसले अझ भनिरहेर शिवजीलाई तिमी लाने छैन राम्रो हेर जितेन्द्रबाट यो मारी पार्वत लगाएपछि लिएर गइसकेपछि दिशा पछ्याउन हुँदैन पिसाब गर्न हुँदैन चोखोएर लानु तिम्रो म तुरन्तै लान्छु नि म किन भन्नु लाग्यो म लान्छु लङ्का लान्छु भनेर पक्का लान्छु म डिफ्राएको थियो डिफ्राएर आखिरमा यहाँ टिकाबरु बगरमा आइपुग्यो त त्यहाँबाट बगर छ त्यो त्यहाँ पुगेछ उसले दिसो लाग्यो दिस लागेर त्यो सामान त भएन त्यो त्यो कमन्दरमा राखेर ल्याएको अनि ल अब भएन के गर्ने भनेर यसो हेर कोही पनि छन् अनि एउटा गोर्खाल्याको बच्चालाई अब यहाँ हो भने बोलायो लगेर चाहिँ त्यहाँ अनि ल यो कमल समाइराखेको तिमी म त्यसो बसेर आउँछ है त्यसो लाग्यो मलाई ल भने दिएर गएको अहिले आउला छैन भरे आउला छैन त्यसले त्यसले पुगेन त्यसलाई भगवान्ले छल गर्यो अनि जब अनि त्यो गोर्खाहरूले त गाईले त बाली खान गइसक्यो अनि त्यो बच्चाले गएर त्यो कतिपय बसिरहनु भने त्यसले अनि त्यो चौरमा राखेर चौरमा राख्यो उसले दिसो भने अनि कम भयो पुग्यो यसो फर्केर आउने सब गरेर आउँदाखेरि त त्यो बच्चा छैन यसो होइन पार्टीले गएको छ ए बाबु यहाँ भने खोइ मेरो भाँडा खोइ भनेको ऊ त्यहाँ छ सोरुम भन्यो त्यो राख्नु हुने भने नराख्यो भने कति बेर बसिरहने अब जति बसेपछि तिमी नआउने मैले त्यहाँ राख्यो भने त ल भनेर अनि अनि जब उसले अनि उठाउनु सक्यो जति मरे पनि उठाउनु सक्यो त्यो कमल ल्याएको उठाउनु सक्यो खरेले हाने हेरेपछि अनि 2 टुक्रा भएको थियो न त एउटै थियो अब हानेर टुक्राएर बाहिर लान्छु भनेपछि अनि बाहिर उत्पन्न भएपछि अनि बाहिर देखे डराले भागेर जाऊ छोडेर गएको पनि इतिहास जानेको मै यो थियो मैले जानेको भगवान रामेश्वरमका स्वरूपमा यहाँ एक विशाल शिला रहेको छ जसको बीचमा काटेको जस्तो स्पष्ट देख्न सकिन्छ। भैरव भगवानको तथा रामेश्वरमको 2वटा मन्दिर सँगै जोडिएको अवस्थामा रहेको छ। भैरवको स्वरूपमा एक शिला रहेको छ। सोही शिलालाई भगवान भैरवको रूपमा पूजा गर्दै आइएको छ। त्यस्तै भित्तामा भैरवको स्वरूपलाई चित्रित गरिएको कलाकृति देख्न सकिन्छ जसमा विशाल आँखा तथा नाकमुख चित्रित गरिएको छ। भगवान टीका भैरवको वार्षिक जात्रा चैत्र पूर्णिमाका दिन निकाल्ने परम्परा छ। जात्रा 3 दिनसम्म चल्ने बताइन्छ। त्यस्तै मन्दिरमा बिहान नित्य पूजा हुँदै आएको छ भने विशेष पूजाका रूपमा प्रत्येक साताको शनिबार र मङ्गलबार विशेष पूजा हुँदै आएको छ। यस मन्दिरमा तिथि तथा दिन विशेषका साथै साताको शनिबार र मङ्गलबार दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। टिकापुर मेन जात्रा चैता पूर्णि हो। त्यहाँ लेलेबाट खत ल्याउँछ 3 दिन लाग्छ जात्रा। बेलुका ल्याउँछ भोलिपल्ट दिनभरि हुन्छ पर्सिपल्ट बेलुका लान्छ जात्रा गरी लान्छ सारा बाजा लान्छ। निधि पूजा चाहिँ शनिबार र मङ्गलबार हुन्छ। मान्छे चाहिँ आइरहन्छ
पटपट तटपट आइरहन्छ धेरै भिड हुने शनिबार र मङ्गलबार। सँगै रहेको रामेश्वरम शिवालयमा भने सोमबारका दिन दर्शनार्थीहरूको भिड रहने गर्दछ। त्यस्तै तिथि तथा दिन विशेषका साथै श्रावण महिनामा शिवभक्तहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। भगवान टीका भैरव तथा रामेश्वरमले हामी सबैको कल्याण गरून्। तपाईँ धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिर देवालय शिवालय शक्तिपीठ तीर्थस्थल आदिको दर्शन गराउँदै आएका छौँ। हजुर दर्शकवृन्द, श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर आज चाहिँ हामी यस गोदावरी नगरपालिका 6 मा रहेको टीका भैरव मन्दिर उपस्थित भएका छौँ। भगवान टीका भैरव सँगसँगै यहाँ पछाडिपट्टि रामेश्वरम भगवान पनि विराजमान रहनु भएको छ र यसरी यहाँ हामीले चाहिँ भैरव र शिवको संयुक्त यहाँनिर मन्दिर देख्न सक्छौँ र अगाडिपट्टि भैरवनाथको मन्दिर छ भने पछाडिपट्टि रामेश्वर शिव मन्दिर छ र यसका चाहिँ विभिन्न कथन तथा किंवदन्तीहरू रहिआएका छन् र कथन तथा किंवदन्तीहरू जे जस्तो भए तापनि यो पुस्ता दर पुस्ता चाहिँ कथनहरू पुस्तालाई चाहिँ हस्तान्तरण हुँदै आएको छ। यसमा कतिसम्मको सत्यता रहेको छ त्यो आफ्नै स्थानमा छ। तथापि भगवानहरूले विभिन्न स्थानमा चाहिँ लीला गर्ने क्रममा विभिन्न क्रीडा गर्ने क्रममा लीला गर्ने क्रममा चाहिँ विभिन्न स्थलमा चाहिँ उत्पत्ति तथा प्रादुर्भाव भएको हामीले पाउँदै आएका छौँ र जसअनुसार चाहिँ यस स्थलमा यो पवित्र स्थलमा चाहिँ यो तीनटा लीलावती प्रभावती र कलावती नदीको त्रिवेणी सङ्गम स्थलमा चाहिँ भगवान रामेश्वरम तथा टीका भैरवको उत्पत्ति रहेको छ र भगवान टीका भैरव तथा रामेश्वरमले भक्त को कल्याण गर्दै आउनु भएको छ र यस स्थलमा चाहिँ विशेष गरी टीका भैरवको चाहिँ चैत्र पूर्णिमामा भव्य जात्रा 3 दिनसम्म निकाल्ने गरिन्छ भने रामेश्वरममा चाहिँ श्रावण महिनाभर बोलबम यात्रीका साथसाथै शिव भक्तहरूको चाहिँ उपस्थिति रहने गर्दछ र यो स्थल चाहिँ नदी चाहिँ उत्तर भएर बगेको कारणले यो स्थललाई उत्तर वाहिनी पनि भनिन्छ र यो उत्तर वाहिनी भएर बगेको नदीको आफ्नै विशेषता रहिआएको विभिन्न धार्मिक ग्रन्थहरूमा शास्त्रहरूमा हामीले पाउँछौँ र त्यसैले पनि यो स्थल आफैमा अत्यन्त पवित्र तथा महत्त्वपूर्ण रहेको छ। यो पौराणिक स्थल यो स्थल चाहिँ धार्मिक पौराणिकका साथसाथै पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यहाँ आएर तपाईहरूले पनि यस स्थलमा आएर चाहिँ यस स्थलको दिव्यता तथा पवित्रतालाई चाहिँ महसुस गर्न सक्नुहुनेछ र यसरी आज हामीले चाहिँ श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर यहाँलाई भगवान टीका भैरव तथा रामेश्वरम भगवानको दर्शन गरायौँ र आजको लागि यो प्रस्तुतिबाट चाहिँ क्यामेरामा प्रदीप तामाङका साथमा म हेमा शर्मा लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा।